नमस्कार सबैजनालाई। आज हामी क्रीडा म्याचर्स परिवारबाट सबैजनामा नमस्कार टक्राउन चाहन्छौँ। आज हामीसँग हाम्रो नेपाली समाजमा आफ्नो जीवन सामाजिक कार्यमा आफूलाई मभन्दा पनि हामीमा भनेर सम्बोधन गर्न मन पराउने व्यक्तित्व डाक्टर महावीर पुनसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम म तपाईँलाई आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो पोडकास्टको लागि समय छुट्याइदिनु भएकोमा एकदमै धन्यवाद टक्राउन चाहन्छु र हामी सबैको तर्फबाट आजको हाम्रो भर्चुअल पोडकास्टमा हजुरलाई स्वागत छ महावीर पुन सर। र धन्यवाद छ है, एकदम अगाडि बढाए हुन्छ। एकदम आज म तपाईँलाई आजको पहिलो प्रश्न चाहिँ अहिले तपाईँले जतिसुकै कामहरू गरिराख्नु भएको छ सामाजिक विकासको लागि, हाम्रो पुस्ताको लागि तपाईँले आफ्नो जीवन जसरी सामाजिक सेवामा शैक्षिक क्षेत्रमा आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ त्यसमा धेरै रिटर्न त देखिँदैन। केही कुराको पनि तपाईँले के प्राप्त गर्नुहुन्छ त्यो अरू मान्छेले दिने अवार्ड बाहेक अरू कुरा केही देखिँदैन। त्यही पनि यति एकदमै धेरै प्रयास गरेर लागिराख्नु भएको छ। यसको मेन उद्देश्य चाहिँ के होला सर हजुर? अब जिन्दगीमा मान्छेले जन्मेपछि विभिन्न किसिमको कामहरू गर्छन्। विभिन्न किसिमको कामहरू किन गरिन्छ भन्दाखेरि आफ्नो पहिला कुरा आफ्नो इच्छाको कुरा हो। र अब यसरी इच्छा र आफ्नो के अरे सन्तुष्टिको लागि पनि गर्छन्। र अर्को कुरा के हुन्छ भने मान्छेमा एउटा चाहना हुन्छ, कसैमा लोभ हुन्छ, कसैमा पैसा कमाउने लोभ हुन्छ, कसैमा चाहिँ एकदमै घुम्ने के अरे इच्छा हुन्छ, कसैलाई रमाइलो गर्ने इच्छा हुन्छ। यस्तो किसिमको मान्छेले जिन्दगीमा विभिन्न किसिमको कामहरू आफ्नो चाहिँ आत्मसन्तुष्टिको लागि अथवा आफूलाई चाहिँ खुसी राख्नको लागि गरिन्छ। र अब मैले जो कामहरू गरिरहेको छु त्यो पनि अब हेर्दाखेरि एउटा सामाजिक काम हो, समाजको लागि फाइदा हुने काम गरिरहेको छ। तर यसमा मेरो आफ्नो इच्छा अनुरूप मलाई मनपर्ने काम पनि त गरिरहेको छु नि। किनभने यो जो काम मैले गरिरहेको छु, मैले जबरजस्ती कसैको चाहिँ दबाबमा काम गरिरहेको छैन। मेरो आफ्नो खुसीले काम गरिरहेको छु, किनभने यो कामहरू गर्दाखेरि मलाई चाहिँ रमाइलो लाग्छ, म चाहिँ खुसी हुन्छु। त्यस कारणले यो सामाजिक काम मात्र होइन कि यो आफ्नो जीवन बिताउनको लागि एउटा मनुष्यको एउटा छोटो जीवन छ, छोटो जीवन बिताउने एउटा माध्यमको रूपमा पनि मैले चाहिँ आफ्नो कामहरूलाई चाहिँ लिइरहेको छु। त्यही हो मुख्य कुरो चाहिँ। एकदम मलाई तपाईँ संसारकै धनी व्यक्ति हुनुहुन्छ जस्तो लाग्दैन। तपाईँसँग धेरै सम्पत्ति भएर अरूलाई सहयोग गर्नु भइरहेको जस्तो पनि लाग्दैन। तपाईँसँग सबै कुरा पुगिसक्यो, सबै ठाउँ घुमिसक्नुभयो, त्यही भएर पनि सहयोग गरे जस्तो लाग्दैन। तर तपाईँ सबैभन्दा मिठो निद्रा तपाईँलाई लाग्छ होला। धेरै मान्छे भन्दा सबैभन्दा मिठो निद्रा तपाईँलाई लाग्छ होला। किनभने हामी अहिले जसरी भौतारिरहेछौँ, यता गइरहेछौँ, उता गइरहेछौँ, अरूले भनेको टाइममा बिहान उठ्नुपर्छ, अरूले भनेको टाइममा खाना खानुपर्छ, अरूले भनेको कपडा लाउनुपर्छ। आफ्नो जीवन त हामीले बिर्सिसक्यौँ जस्तो लाग्छ कति बेला। तर तपाईँलाई देखेर तपाईँले जसरी अमेरिकामा गएर पनि अब धेरै मान्छे नेपालीको सपना नै हुन्छ अमेरिका जाने, विदेशमा जाने, त्यही गएर पढ्ने, त्यही राम्रो गर्ने। तर तपाईँ अमेरिकाबाट नेपालमा आउनुको मेन उद्देश्य चाहिँ उति बेला के लिएर आउनु भएको थियो? होइन, अब त्यो त अहिलेको कुरा होइन, त्यो त 28 वर्ष अगाडिको कुरा हो। र 28 वर्ष अगाडि म अमेरिकाबाट नेपालमा फर्किँदाखेरि कोही उद्देश्य लिएर पनि आएको होइन। किनभने यो जिउने क्रममा चाहिँ मैले के पाठ सिकेको छु भने कुनै चाहिँ कुराहरू मनले सोचेर मात्र पुग्दो रहन्छ र नपुगेपछि अब परिस्थिति अनुसार, समय अनुसार जे जस्तो कुराहरू आइपर्छ, त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने रहेछ भन्ने मेरो आफ्नो जीवनको चाहिँ अनुभव हो। म अमेरिकाबाट यस्तो गर्छु भनेर अथवा उस्तो गर्छु भनेर चाहिँ कुनै बृहत योजना बनाएर आएको पनि होइन। र अहिलेसम्म पनि मैले जति पनि कामहरू गरियो यो अहिलेसम्मको यो 28 वर्षको समयमा अमेरिकाबाट आएपछि त्यो सबै जति पनि कामहरू गरियो
त्यो यो एकदमै बृहत योजना बनाएर गर्ने काम पनि होइन, गरेको पनि होइन। मैले गर्ने चाहिँ के हो त भन्दाखेरि बाँच्ने क्रममा, जिउने क्रममा अब समयअनुसार जे जस्तो किसिमको कुराहरू आउँछ, जे जस्तो किसिमको चाहिँ आइडियाहरू आउँछ, त्यो अनुसार चाहिँ काम गर्दै जाने, एकदम अब आइडिया अनुसार काम गर्दै जाने हो। अब र मैले अहिलेसम्म गरेकै त्यही हो मुख्य कुरो। तपाईँले 28 वर्षमा यसरी काम गर्नुभयो, तपाईँले धेरै मान्छेलाई सहयोग गर्नुभयो। अब तपाईँले कुनै एउटा स्पेसिफिक मान्छेलाई भन्दा पनि हाम्रो जेनेरेसन, जुन जेनेरेसन नेपालमा पुरानो जेनेरेसनले नयाँ जेनेरेसनलाई शैक्षिक क्षेत्रमा एकदमै योगदान दिने काम तपाईँले गर्नुभयो। अझै पनि तपाईँ केही गरेको छैन भने जसो तपाईँले अरूको लागि यति धेरै गर्दा पनि केही नगरेको आवाज दिइराख्नु भएको छ। हामीले धेरै कुरा सिक्न सकिन्छ यसबाट। अनि म तपाईँलाई अर्को प्रश्न चाहिँ के छ भन्दाखेरि, तपाईँले अहिलेसम्म गरेको कामहरू मध्ये तपाईँलाई एउटा काम चाहिँ, मैले यो काम चाहिँ सबैभन्दा मेहनत लागेर योजना बनाएर र अरूको लागि एकदमै मेहनत गरेर गरेको काम भन्नु पर्दाखेरि कुन कामलाई चाहिँ अगाडि ल्याउन चाहनुहुन्छ तपाईँ? यति धेरै यस्तो हुँदैन। जुनसुकै काम पनि गर्दाखेरि पनि बेसरी मेहनत गरिएको छ। सबै काम, चाहे त्यो सानो काम होस् चाहे ठुलो काम होस्, सानो कामलाई अलिक कम मेहनत गर्नुपर्छ, तर मेहनत चाहिँ नगरी चाहिँ कुनै काम चाहिँ बन्दैन। त्यस कारणले मैले चाहिँ कहिले पनि के भन्दैन भने मैले गरेको यो काम चाहिँ राम्रो काम, यो काम चाहिँ नराम्रो काम भन्ने अथवा मन नपर्ने काम भन्ने हुँदैन। जति पनि कामहरू सुरु गरियो त्यो मन नपरी गरेको होइन, आवश्यक भएर गरेको काम हो अहिलेसम्म। र त्यो काम चाहिँ फेरि कसैले यसो गर भनेर, कसैले चाहिँ मलाई चाहिँ के अरे भनेर, कसैले मलाई चाहिँ हुकुम दिएर गरेको काम होइन, मेरो आफ्नो इच्छाले गरेको काम हो। त्यस कारणले जे जति काम गरे, कोही कामहरू साना छन्, कोही जस्तो मानौँ न, एउटा सानो काम भनेको मैले गाउँमा गएर अब गाउँलेहरूसँग मिलेर यो फलफुलबाट जाम बनाउने काम सुरु गरे। त्यो सानै काम हो, तर त्यसले पनि राम्रै काम गर्यो। हाते कागजहरू बनाउने लोकताबाट र त्यो हाते कागजबाट विभिन्न किसिमको यो ह्यान्डिक्राफ्टहरू बनाउने र बेच्ने भन्ने सानो कामहरू सुरु गरिदियो, त्यो पनि भयो। माछा पाल्ने काम गर्यो, त्यो पनि सुरु भयो, राम्रै भयो। अनि त्यस्तै किसिमले अब चौरी पाल्ने काम भयो। अब यो कामहरू चाहिँ ठुलो काम होइन, तर त्यो कामहरू सुरु गर्नको लागि सानै काम भए पनि बेसरी मेहनत गर्नु पर्यो सुरुमा। किनभने त्यो कहिले पनि नगरेको काम भएको हुनाले के अरे बेसरी मेहनत गर्नु पर्यो र त्यो सबै मनपर्ने कामहरू भयो र राम्रोसँग भइरहेको कामहरू भयो। अब कुनै कामहरू त्योभन्दा अलिक ठुलो जस्तो कि मैले यो पर्यटनको विकासको लागि भनेर अलिकति लामो 5 दिनको 10 दिनको ट्रेकिङ रुटहरू खोलेर अब त्यो ट्रेकिङ रुटहरूमा के अरे ट्रेकरहरूलाई आकर्षण गर्ने, सेवा सुविधाहरू दिने किसिमको कामहरू गर्यो। त्यो अलि ठुलो काम भयो। अब त्यो पनि बेसरी मेहनत गर्नु पर्यो, अहिलेसम्म गरिरहेको पनि छ र अझै विस्तार गरिरहेको छ। अब त्यो पनि राम्रै काम भयो। अब वायरलेस नेटवर्किङ गरेर गाउँ गाउँमा इन्टरनेट लैजाने काम भनेको त्यो सजिलो काम थिएन। त्यसलाई पनि बेसरी मेहनत गर्नु पर्यो र गरियो। र अहिले यो जुन अहिलेको उसमा पछि आएर पछिल्लो समयमा राष्ट्रिय आविष्कार केन्द्र खोलेर अब देशको प्रतिभा भएको मान्छेहरूलाई र नयाँ नयाँ किसिमको आइडिया ल्याउने सृजनशील भाइ बहिनीहरूलाई चाहिँ सहयोग गरेर उनीहरूलाई उद्यमी बनाउने काम भनेको हो। यो चाहिँ अब सानो काम होइन, यो चाहिँ ठुलै काम हो। अब यो पनि बेसरी मेहनत गरिँदैछ। र गएको 3 महिनामा यो जुन जब नेपालमा यो कोरोनाको लकडाउन सुरु भयो, लकडाउन सुरु भएपछि अहिले हामीले 11वटा यो रोकथामको लागि, कोरोना रोकथामको लागि सहयोग हुने किसिमको विभिन्न कामहरू गरिरहेको छ र सक्दो कामहरू गरिरहेको छ। साह्रै ठुलो काम त होइन, सानो काम नै हो, तर अपरझटमा सुरु गरिएको र यो लकडाउनको स्थितिमा सुरु गरिएको काम चाहिँ सजिलो चाहिँ छैन। अब त्यस कारणले यो काम पनि राम्रै भइरहेछ। त्यस कारण मैले जे कुराहरू गर्छु
त्यो सबै चाहिँ मनपर्ने कुरा हो र यसलाई चाहिँ प्रायोरिटाइज गरेर नम्बर 1 काम यो, नम्बर 2 काम यो, नम्बर 3 काम यो भनेर मैले चाहिँ त्यसलाई चाहिँ छुट्याउँदिनँ। एकदम तपाईँले जे काम गर्नुहुन्छ आफ्नो 100% दिएर गर्नुहुन्छ। त्यो त मैले तपाईँले जुन काम गर्नुभएको छ अहिलेसम्म त्यो आफ्नो लागि भन्दा पनि अरूलाई सहयोग गर्ने तरिकाले गर्नुभएको छ, 100% नै दिएर गर्नुभएको छ। अनि म तपाईँको एउटा अर्को प्रश्न गर्दाखेरि तपाईँको म फेसबुकमा पोस्टहरू पढिरहेको हुन्छु। अनि तपाईँले ठुलो ठुलो निकाय धनी मान्छेसँग सहयोग माग्नुभन्दा पनि हामी जस्तै दैनिक रोजगारी गरिराख्ने मान्छे, विदेशमा हुनुहुने नेपालीहरू अनि अरू जुन जुन मान्छेले सहयोग दिन खोजिराख्नु भएको छ, सानो सहयोगलाई लिएर अगाडि बढिराख्नु भएको छ। तपाईँलाई ठुलो मान्छेले सहयोग दिँदैनन् कि तपाईँ माग्नुहुन्न कि खास कारण चाहिँ के होला यसको? पहिलो कुरा त म सहयोग चाहिँ माग्दिनँ कसैलाई पनि सहयोग भनेर, यो पैसाको सहयोग चाहिँ माग्दिनँ पहिलो कुरा। र यो माग्ने भन्ने चिज मलाई एकदमै मन नपर्ने चिज हो। त्यस कारणले मैले चाहिँ के मेरो चाहिँ गर्ने तरिका के हो भने कुनै काम सुरु गर्ने, काम सुरु गरेर यस्तो यस्तो कामहरू हुँदैछ भनेर चाहिँ जानकारी दिने हो। मैले फेसबुकमा जति पनि कुराहरू गरिरहेको छु, मैले गरिरहेको कुराहरूमा यस्तो यस्तो कामहरू भइरहेको छ भन्ने किसिमको जानकारी दिने कुरा हो। र कसैले चाहिँ सहयोग गर्छन् भने आफ्नो खुसीले सहयोग गर्छन् भने ल फलानाबाट यस्तो ठाउँबाट यस्तो व्यक्तिबाट यस्तो किसिमको सहयोगहरू आयो भनेर त्यो पनि जानकारी दिने हो। त्यस कारण मैले चाहिँ आफूले सबैलाई चाहिँ कसैलाई पनि व्यक्तिमा गएर चाहे संस्थामा गएर चाहिँ उनीहरूको ढोका ढकढकाएर ल यति सहयोग गर्नु पर्यो भनेर म चाहिँ गर्न चाहन्न र अहिलेसम्म गरेको पनि छैन। यसमा भाइले भनेको कुरा के हो भने खास गरी मैले यसो भन्दाखेरि अलिकति निम्न वर्गको भाइ बहिनीहरूले, निम्न वर्गका नेपालीहरूले चाहिँ सहयोग गरिरहेको छन्, त्यसमा अलिकति धनीहरूले गरिरहेको छैनन्। त्यो त किनभने मैले चाहिँ यो धनीले के अरे नगर त भनेको त छैन, गरिबले पनि नगर भनेको छैन। जसलाई मन लाग्छ सहयोग गर्न ढोका खुला छ। त्यो चाहिँ मलाई सहयोग गर्ने होइन। म एउटा व्यक्ति हो, महावीर पुन भन्ने व्यक्ति हो, महावीर पुनलाई सहयोग गर्ने होइन, राष्ट्रलाई सहयोग गर्ने हो। त्यस कारणले यो सहयोग भन्ने चिज यो दान हो। यो चाहिँ चन्दा पनि होइन, यो सहयोग होइन, यो चाहिँ राष्ट्रलाई गर्ने दान हो। र जसलाई गर्न मन लाग्छ गर्नुहोस् भनेर भनेको हुनाले अब आफ्नो खुसी लागेर गरिरहेको छन्, खुसी लाग्नेले गरिरहेको छन् र नदिने जति पनि छन् उहाँहरूलाई पनि मैले केही भनेको छैन। उहाँहरूलाई पनि मैले के भनिरहेको छु भने काम हेर्दै जानुहोस्, चित्त बुझ्यो भने जुनसुकै पनि समयमा दिन सकिन्छ, सहयोग गर्नु सकिन्छ। र सहयोग भन्ने कुरा पैसा मात्र हुँदैन। मैले पैसालाई मात्र सहयोगको रूपमा मानेको छैन। अब आइडिया सबभन्दा ठुलो सहयोग भनेको चाहिँ कुनै काम गर्नको लागि आइडिया चाहिन्छ, आइडियाको सहयोग गर्नुहोस् भनेको छ। र कसैले चाहिँ अब यस्तो किसिमको जो कामहरू भइरहेको छ भन्ने थाहा पाएको छैन भने त्यो थाहा पाएको मान्छेले प्रचार प्रसार गरिदिनुहोस् भन्न त्यो सहयोग मागिरहेको छ। इच्छा हुनेले चाहिँ पैसा अथवा आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस् भनिरहेको छ। आर्थिक गर्न चाहनेलाई चाहिँ हामीले ब्याङ्कको खाता नम्बर दिएकै छ। र अर्को कुरो चाहिँ के छ त भने यो अब अलि लङ टर्ममा जाँदाखेरि यो राष्ट्रिय आविष्कार केन्द्रमा जे जति कुराहरू हुन्छन् अथवा अनुसन्धान भएर सफल भएको चिजहरूलाई चाहिँ बजार उत्पादन गरेर बजारीकरण गर्नको लागि इन्भेस्टरहरू पनि चाहिन्छ र इन्भेस्टरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ भनेर इन्भेस्टरहरूलाई पनि आह्वान गरेको छ। र यो जुन सहयोगको कुरा छ यो एउटा कुरामा मात्र सीमित छैन। अब जुन कुरा अधिकांश अब सहयोग माग्नेहरूले चाहिँ आर्थिक सहयोगलाई मात्रै फोकस गरेको देखिन्छ, हामीले आर्थिक सहयोगलाई त मात्रै फोकस गरेको छैन। त्योभन्दा ठुलो सहयोग भनेको आइडियाको सहयोग हो। आर्थिक सहयोग भन्दाखेरि पनि त्योभन्दा ठुलो सहयोग चाहिँ प्रचार प्रसार गरिदिनुहोस् भन्ने त्यो सहयोग हो भनेर अब यो किसिमले चाहिँ अगाडि बढिरहेको। एकदम तपाईँलाई धेरै मान्छेले सपोर्ट पनि गरिरहेका छन् यो कुरामा। अनि अहिले पनि तपाईँले जुन प्रोजेक्ट गरिराख्नु भएको छ
त्यो प्रोजेक्टमा पनि धेरै स्टुडेन्टहरूले बिना के भन्छ यसलाई बिना आफ्नो केही उपलब्धि आफूलाई केही पाइन्छ भन्ने बिना त्यो उद्देश्यले एकदमै सहयोग गरिराख्नु भएको छ। मैले तपाईँको पोस्टहरू पढिरहेको हुन्थेँ। तपाईँले सानो योजना होइन ठुलो योजना बनाउँदा पनि जुन योजना बनाउँदाखेरि पनि को मान्छेलाई फाइदा हुन्छ त? मानौ गाउँ स्तरमा जसरी इन्टरनेट तपाईँले लिनुभयो, बिबिसीले त्यो न्युज छापेर तपाईँले अलि ठुलो ठाउँ पर्दामा देखाउन मिल्यो, तर तपाईँले अहिलेसम्म गर्नुभएको जति कामहरू छ तपाईँले आफ्नो स्ट्रगल आफ्नो जतिसम्म मैले अब पढ्न सकेको यो विकिपिडिया, गुगलमा, फेसबुकमा त्यतिसम्म पढ्दाखेरि चाहिँ तपाईँले कुनै पनि काम आफ्नो लागि भन्दा पनि अरूको लागि मात्र गरिराख्नु भएको छ। अनि अरूकै सहयोग छ, अरूकै लागि काम छ, अरूकै सहयोग छ। थोरै म तपाईँको अलिकति पछाडि जाँदाखेरि तपाईँ जसरी सुरुमा यो काममा जसरी लाग्नुभयो त्यति बेला तपाईँले कसलाई देखेर लाग्नुभयो कि तपाईँलाई त्यति बेला कसरी इन्सपिरेसन भनौँ, मोटिभेसन भनौँ, स्टार्टिङ फेजमा तपाईँ कसरी अगाडि बढ्न तपाईँलाई प्रेरित हुनुभयो सुरुमा? होइन, अब यो इन्सपिरेसन भन्ने कुरो मेरो जिन्दगीमा इन्सपिरेसन चाहिँ कुनै व्यक्तिलाई हेरेर अथवा कोही कसैले चाहिँ मलाई यसो गर्ने भनेर चाहिँ उक्साएर चाहिँ गरेको चाहिँ होइन। यो जुन कुरा छ मेरो आफ्नो खुसीले गरेको कुरा हो र जे काम गरियो त्यो काम गर्ने जुन छ इन्सपिरेसन भनौँ त्यो चाहिँ समस्याले हाम्रो भनौँ न यो गाउँघरको समाजको समस्याहरू देखेर त्यो समस्याहरूको समाधान खोज्ने काममा लाग्ने क्रममा चाहिँ अब यो नयाँ नयाँ आइडियाहरू आएको हो। कुनै कसैले इन्सपायर गरेर कसैले चाहिँ अनुरोध गरेर चाहिँ यो काम गरेको होइन। त्यस कारणले मैले चाहिँ दिने यो जुन इन्सपिरेसन छ पाएको इन्सपिरेसन छ त्यो चाहिँ के हो भन्दाखेरि गाउँघरको अथवा मानव समुदायको दुःख देखेर काम गरेको। जस्तो भनौँ न मैले गाउँ गाउँमा वायरलेस इन्टरनेट पुर्याएँ, त्यो त कसैले मलाई भनेर पुर्याएको होइन। गाउँघरमा एउटा कम्युनिकेसनको चाहिँ ठुलो समस्या थियो। आजभन्दा 20 वर्ष अगाडि जुन समयमा मैले त्यो कुरा गरेँ त्यति बेला नेपालको कुनै पनि गाउँमा के अरे टेलिफोन थिएन, इन्टरनेट त हुने कुरै भएन। त्यति बेला मान्छेहरू टेलिफोन गर्नको लागि सदरमुकाममा आउनु पर्थ्यो। त्यो ठुलो समस्या थियो। त्यो समस्यालाई समाधान गर्न सकिन्छ कि भनेर इन्टरनेट कहिले लैजाने काम गरियो। अब अर्को कुरो अहिले राष्ट्रिय आविष्कार केन्द्र खोलिएर राष्ट्रिय आविष्कार केन्द्रको कामहरू भइरहेछ। यो किन त भन्दाखेरि त यसको समस्या भने नेपालमा रोजगारी छैन। नेपालको चाहिँ आर्थिक स्थिति राम्रो छैन। अब यो राम्रो आर्थिक स्थिति बनाउने कसरी र रोजगारीको समस्या कसरी हल गर्ने र देशलाई चाहिँ कसरी समृद्धि बनाउने भन्ने कुराको समाधान खोज्नको लागि यो राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। यसको मुख्य कुरा के हो भने समस्या भयो, देशको समस्या भयो। उति बेला कम्युनिकेसनको समस्या थियो, वायरलेस नेटवर्किङ खुलियो। अहिले देशको यो एउटा गरिब देश भएको जुन समस्या छ अब आविष्कार केन्द्र खोलियो। अहिले भर्खरै कोरोनाको महामारी आइहाल्यो। हेर्दा हेर्दै अनि त्यो समस्यालाई चाहिँ समाधान गर्नको लागि केही सकिन्छ कि भनेर कोरोनाको लागि विभिन्न प्रोजेक्टहरूको काम गरिँदैछ। अब मैले अमेरिकाबाट फर्केर गाउँमा चाहिँ के अरे स्कुलहरू खोल्नलाई मद्दत गरेँ, किनभने त्यति बेला त्यो समस्या थियो। अहिले चाहिँ आजभन्दा 20 वर्ष के अरे त्यति बेला 28 वर्ष अगाडि हाई स्कुलहरू अहिलेको जस्तो छ्यापछाप थिएनन्। त्यस कारणले त्यो स्कुलको लागि भनेर काम गरेँ। मैले स्वास्थ्यको कार्यक्रमहरू सुरु गरेँ, किनभने गाउँघरमा कहीँ पनि चाहिँ डाक्टर अस्पतालहरू हुने थिएन। त्यस कारणले स्वास्थ्यको कामहरू गरियो। त्यसमा जति पनि कामहरू गरिएको छ त्यो चाहिँ समस्या, विद्यमान समस्या अथवा
कुनै ठाउँ विशेषको समस्या पनि हुनसक्छ। त्यो समस्यालाई समाधान गर्नको लागि भनेर गरिएको काम हो त्यो चाहिँ। एकदम तपाईँले त जहाँ समस्या देख्नुभयो त्यहाँ के तरिकाले सुधार गर्न मिल्छ, त्यहाँ अब कसरी अगाडि बढ्न सकिन्छ, अरूलाई कसरी त्यो समस्या अहिले भइरहेछ भने पछि त्यो समस्या कसरी हटाउन सकिन्छ, त्यही कुरामा फोकस भएर अगाडि बढ्नुभयो। थोरै होइन, तपाईँ मान्छेले गर्ने तरिकै त्यही हो क्या, समस्यालाई हेरेर अगाडि बढ्ने हो। जस्तो हो, म अहिले एउटा उदाहरण दिन्छु भाइलाई कि हजुर आज दिउँसो मलाई कृषि विभागबाट एउटा चाहिँ हाकिमले फोन गर्नुभयो। हजुर उहाँले के फोन गर्नुभयो भने, ल नेपालमा चाहिँ आउँदैन भन्दै पनि सलह आइपुग्यो। अब यो सलहलाई चाहिँ कसरी छोपेर यसलाई चाहिँ कुखुराको दाना बनाउने, अब यो छोप्ने चाहिँ सलह त एउटा समस्या भयो। अब एकदम त्यो एकदम समस्यालाई कसरी समाधान गर्ने भनेर केही उपायहरू छ भने भोलि उहाँले मिटिङमा बोलाउनु भएको छ। भनेपछि त अब समस्या आएपछि त समाधान त खोज्नु पर्यो नि। एकदम समस्या आएर चाहिँ त्यो समस्याको समाधान खोजिएन भने दुःख पाइन्छ। त्यस कारणले मैले भनेको कुरा, मैले गर्ने कुरा के हो भने जिन्दगीमा जबसम्म मेरो सास रहिरहन्छ तबसम्म कुनै समस्या देखियो भने र सम्भव हुने रहेछ भने त्यो समस्याको समाधान खोज्ने चाहिँ मेरो आफ्नो, मैले चाहिँ मेरो काम गर्ने तरिका यही हो। र त्यो समस्यालाई चाहिँ मैले अब पोजिटिभले हेर्दाखेरि त्यो समस्याले नै मलाई चाहिँ काम गर्ने एउटा जोस जाँगर दिन्छ। हामीले हामी अब हाम्रो जेनेरेसनको कुरा गरौँ, हामीलाई केही समस्या आउने बित्तिकै हामी भाग्छौँ। म पनि धेरै कुरामा भागिरहेको हुन्छु। समस्या देख्यो कि हामी पछाडि फर्किरहेको हुन्छौँ। तर तपाईँले भनेअनुसार त जहाँ समस्या छ त्यहीँ छ, त्यहाँ अपर्च्युनिटी पनि त्यहीँ छ, अवसर पनि त्यहीँ छ। जे कुरा खोज्यो समस्यामै छ। अहिले नेपालको परिस्थिति हेर्दाखेरि कोभिड सिचुएसनले पनि एकदमै असर पारेको छ। म अब सुदूरपश्चिममा बस्थेँ, त्यहाँतिर कुरा गर्ने हो भने अहिले नेपालमा भारतबाट धेरै मानिसहरू आएर त्यहाँ हाम्रोतिर एकदमै मान्छे के भनौँ यसलाई, मान्छेलाई राख्ने ठाउँहरू पनि राम्रो छैन। तर पनि त्यहाँको सिस्टममा सबै मान्छेले राम्रो गरिरहेछन्। अहिलेसम्म मान्छेहरूलाई केही नराम्रो भएको छैन। अनि यति बेला हाम्रोतिरको बिजनेस एकदमै डाउन छ। बिजनेस क्षेत्रमा भने आर्थिक रूपमा अगाडि हाम्रो क्षेत्र एकदमै पछाडि नै, अझै पछाडि नै थियो, अझ पछाडि परिरहेछ। तपाईँको इनोभेसन सेन्टरमा अहिलेसम्म तपाईँले इनोभेसन सेन्टरबाट कुनै प्रोडक्टहरू बाहिर निकाल्नु भएको छ? जस्तै मैले एउटा बाँदर भगाउने मसिन भन्ने चाहिँ तपाईँको देखाएको थिएँ। त्यस्तै अरू प्रोडक्टहरू बाहिर निकालेर बजारमा कुन प्रोडक्टहरू ल्याउनु भएको छ अहिलेसम्म नेसनल इनोभेसन सेन्टरबाट? पहिलो कुरा त अब हामीले एउटा के अरे कीर्तिपुरमा त्रिभुवन विश्वविद्यालयभित्र त्यहाँ उपलब्ध भएको एउटा ठाउँमा बसेर काम गर्न सुरु गरेको त जम्मा 2 वर्ष भयो, 2 वर्ष हुँदैछ। अब यो 2 वर्षको अवधिमा अब अघिल्लो हप्ता त्यो भित्रको निर्माण यताउता गर्नै लाग्यो। अब त्यस कारणले यो जुन अनुसन्धान अहिलेसम्म त्यहाँ बसेर पुगेर काम सुरु गरेदेखि अहिलेसम्म 30-32 किसिमका विभिन्न किसिमका रिसर्चको कामहरू सुरु गर्दैछन्। अब तिनीहरू मध्येमा करिब आज 6-7वटा जति कामहरूको चाहिँ करिब अन्तिम चरणमा चाहिँ पुगेको छ, 6-7वटा किसिमको कामहरू। र अब बाँकी कामहरू चाहिँ अब विभिन्न चरणमा छन्। र त्यो यो अब आउने, अब हुन त कोरोनाले चाहिँ गर्दाखेरि अलिकति के अरे ढिलो हुन्छ, तर अब आउने अब केही महिनाभित्रमा राष्ट्रिय आविष्कार केन्द्रबाट 2-4 किसिमका 4-5 किसिमका चिजहरूको चाहिँ प्रडक्टहरूको चाहिँ त्यो प्रडक्टहरू बन्छ र प्रडक्टहरूको विकास हुन्छ भनौँ। र त्यो विकास भइसकेपछि अब त्यसलाई चाहिँ कमर्सियलाइजेसन गर्ने सेकेन्ड स्टेजमा जान्छ। पहिलो काम भनेको त के हो भने राष्ट्रिय आविष्कार केन्द्रमा कुनै आइडियाको परीक्षण गर्ने। आइडियाको परीक्षण गर्दाखेरि त्यो सफल भयो भने त्यसबाट प्रोडक्ट डेभलपमेन्ट गर्ने, कुनै वस्तु निकाल्ने। र कुनै वस्तुको कुनै राम्रो वस्तु निस्कियो भने अब त्यसलाई चाहिँ प्रोडक्सन गरेर
त्यसलाई कमर्सियलाइज गर्ने भन्ने यो विभिन्न चरणमा जानुपर्ने कामहरू भएको र अहिलेसम्म हामीले यो 2 वर्षको अवधिमा गर्दाखेरि 5-6 किसिमका जाने स्थितिमा भएको चाहिँ छ, तर गइसकेको चाहिँ छैन। र यो कुरो भनेको चाहिँ के हो भने यो यसरी रिसर्च एन्ड इनोभेसन गर्ने काम भनेको चाहिँ लामो समय लाग्ने काम हो। यो छोटो समयमा बन्ने काम होइन। कसैले चाहिँ अब भनौँ न घर बनाउनु पर्यो भने त्यसलाई धेरै लामो समय लाग्दैन। कुनै अब पुल बनाउनु पर्यो भने धेरै समय लाग्दैन। तर अनुसन्धान भन्ने कुरालाई चाहिँ कति समय लाग्छ भनेर त्यो समय निर्धारण गरेर अनि त्यो समयमा चाहिँ गर्न सकिने काम होइन। र अनुसन्धान गर्ने कुरा चाहिँ गर्दैमा त्यो सफल हुने कुरा पनि होइन। अधिकांश अनुसन्धानमा हात हालेका चिजहरू चाहिँ फेल खान्छन् र अधिकांश भन्दाखेरि पनि 80-85-90% चाहिँ अनुसन्धानको कामहरू फेल हुन्छन्। बाँकी रहेको 10-15% सफल हुन सक्छन्। त्यसमा कुनै ग्यारेन्टी हुँदैन। यस्तो किसिमको प्रकृतिको काम भएको हुनाले यसलाई चाहिँ कुनै यो एनजिओ आइएनजिओहरूले अथवा गभर्मेन्टले के अरे कुनै प्रोग्राम बनाएर त्यसको इनपुट यति आउटपुट यति भनेर त्यसको चाहिँ नाप्ने गरेको जुन छ त्यो हिसाबमा चाहिँ के अरे यो चल्ने कुरा चाहिँ होइन अनुसन्धान भन्ने कुरा चाहिँ। अब यसमा चाहिँ यो यसको जुन फेलर रेट छ, असफल हुने जुन एउटा दर छ त्यो चाहिँ एकदमै हाई हुन्छ। तर यस्तो किसिमको काममा पनि किन हात हालेको त भन्ने जुन कुरा छ, यो कुरा चाहिँ के हो त भन्दाखेरि नेपालमा मात्र हुने कुरा होइन क्या, संसारभरमै हुने कुरा हो। संसारभरमै जति पनि अनुसन्धान आविष्कारहरू भइरहेको छ तिनीहरूको यो सक्सेस रेट अथवा सफल हुने चाहिँ चान्स चाहिँ कति हो भन्दाखेरि त्यही 15-20% हो। र हाम्रोमा पनि हुने त्यही हो। अब यत्रो धेरै खर्च गरेर नेपालीहरूले के भन्छ भने यति धेरै खर्च गरेर यति धेरै चाहिँ असफल हुने काममा किन हात हाल्ने भन्ने चाहिँ नेपालीहरूको सोचाइ छ। त्यही कारणले गर्दाखेरि नेपालमा चाहिँ यो रिसर्च एन्ड इनोभेसन भन्ने नभएको। वास्तवमा के हो भने त्यसरी चाहिँ खर्च गरेर त्यति धेरै चाहिँ चिजहरूमा चाहिँ इन्भेस्ट गरेर जे चिज निस्कन्छ त्यो निस्किएको चिजबाट देश चाहिँ समृद्धि हुने हो। नेपालको आफ्नै एउटा सम्पत्ति भनौँ न, तपाईँहरूले जुन चिज बनाउनु भयो त्यो त नेपालको सम्पत्ति हो नि। नेपालले मात्र बाहिरमा पठाउन मिल्छ त्यस्तो इनोभेसन भयो भने यदि गरिराख्नु भएको छ त्यो त्यसबाट आउने हामीले बाहिर पनि पठाउन सक्छौँ। आर्थिक स्थितिमा पनि धेरै सुधार आउन सक्छ। अनि नेपालमा पनि तपाईँले जुन इनोभेसन सेन्टर खोल्नु भएको छ त्यसले विदेशी विद्यार्थीहरूलाई पनि आकर्षित गर्न सक्छ भविष्यमा। तपाईँले त्यसको बारेमा के सोचिराख्नु भएको छ? विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्ने यो विदेशी विद्यार्थीहरूलाई आकर्षित गर्ने यो युनिभर्सिटी खोले जस्तो होइन, यो चाहिँ कलेज खोले जस्तो होइन। हजुर हजुर, यो भनेको चाहिँ के हो भन्दाखेरि विद्यार्थीलाई आकर्षित गर्ने ठाउँ होइन कि यो चाहिँ अनुसन्धान गर्ने मान्छेहरूलाई आकर्षित गर्ने ठाउँ हो। र अनुसन्धान गर्ने भन्ने कुरा चाहिँ विद्यार्थीहरूले मात्र गर्ने चिज होइन। यो पढे लेखेको मान्छेले मात्रै अनुसन्धान गर्ने भन्ने हुँदैन। यो चाहिँ किनभने धेरैको सोचाइ के छ त भन्दाखेरि अहिले त्यही भइरहेको छ नेपालमा कि यो अनुसन्धान भन्ने चिजहरू अब पढे लेखेको मास्टर्स ब्याचलर्स गरेको अथवा पिएचडी गरेकोहरूले गर्ने काम होला। हामी यो केही नपढेको मान्छेहरूले, गाउँको साधारण मान्छेले अथवा पढे लेखेको नपढेको मान्छेहरूले यो यसमा अनुसन्धानको काम हुँदैन होला भन्ने किसिमको कुराहरू सोचिरहेको छ। त्यस कारणले एउटा प्रश्न हुनुपर्ने कुरा के छ भने अनुसन्धान गर्ने भन्ने कुरा पढे लेखेकोले मात्रै गर्नुपर्छ भन्ने चिज होइन। नपढेको मान्छेले पनि अनुसन्धान गर्नु सक्छ। र संसारमा जति पनि अनुसन्धानको कामहरू भयो त्यो अनुसन्धानको कामहरू चाहिँ सबै चाहिँ पढे लेखेकोले गरेको चाहिँ होइन। यो मेन कुरो। अब भनौँ न तपाईँ अब बुझ्नुहोस् कुरा के अरे भने यो जुन समयमा राइट ब्रदरले चाहिँ एरोप्लेन पत्ता लगाए त्यति बेला ठुल्ठुला युनिभर्सिटीका, अमेरिकाको ठुल्ठुला युनिभर्सिटीका धेरै पढे लेखेकाहरूले पनि
हवाईजहाज बनाउनलाई कोसिस गरिरहेको थिए हजुर हजुर हैन, तिनीहरूले अनुसन्धान गरिरहेको थिए। तर बनाउने बेलामा कसले बनायो? साइकल मिस्त्रीले बनायो। एकदम साइकल मिस्त्री भनेको त पढे लेखेको मान्छे त होइनन् तिनीहरू, राइट ब्रदर भनेको त। हजुर र यो त एउटा उदाहरण भयो। जति पनि एकदम कुराहरू छन् अनुसन्धान भएका कुराहरू, जुन अनुसन्धान गरेर त्यसलाई चाहिँ अब कमर्सियलाइज गर्ने कुराहरू छ, त्यो कमर्सियलाइज गर्नको लागि पढे लेखेकै हुनुपर्छ भन्ने छैन। धेरै पढेको हुनुपर्छ, त्यसले युनिभर्सिटीमा गएर चाहिँ डिग्री पास गरेकै हुनुपर्छ भन्ने होइन। जस्तो उदाहरणको लागि टिभी, जो कुरा अहिले हामीले टिभी चाहिँ हेरिरहन्छौँ हाम्रो घरमा बसेर, टिभीको अनुसन्धान गर्ने कोही चाहिँ पिएचडी पास गरेको, कोही युनिभर्सिटीमा निस्किएको कुरा त होइन। त्यो त एउटा गाउँमा बसेको एउटा हाई स्कुल पढ्ने विद्यार्थीले आविष्कार गरेको कुरा हो त्यो। त्यस कारणले यो अनुसन्धानको जुन परिभाषा छ यसलाई चाहिँ हामीले यो चाहिँ यो युनिभर्सिटीमा गरिने एकाडेमिक रिसर्चलाई मात्र अनुसन्धान भन्ने र अरूलाई चाहिँ अनुसन्धान नभन्ने भन्ने किसिमले त्यो छोटो दायरामा राख्नु हुँदैन। तर अहिले भइरहेको कुरा के छ भने नेपालमा अब धेरै मान्छेहरूले भन्ने गरेको कुरा चाहिँ यो अनुसन्धान भनेको यो युनिभर्सिटीमा गर्ने चिज हो, पढे लेखेकोले गर्ने चिज हो भन्ने हो। र पढे लेखेकोले गर्ने त एकाडेमिक रिसर्च हो, र हामीले आविष्कार गर्ने आविष्कार केन्द्रले गर्ने अनुसन्धान भनेको यो एकाडेमिक रिसर्च होइन, यो त एप्लाइड रिसर्च हो। यो चाहिँ एकाडेमिक रिसर्च र एप्लाइड रिसर्चमा फरक छ। एप्लाइड रिसर्च भनेको कुनै चिज जो चाहिँ रिसर्च गरेर निस्किएको वस्तुले त्यसले चाहिँ व्यापार होस्, त्यसले चाहिँ हाम्रो जनजीवनलाई चाहिँ सहज बनाओस्, त्यही न हो कुरा। त्यस कारणले हामीले चाहिँ यो विद्यार्थीलाई आकर्षण गर्ने भनेर चाहिँ यो अनुसन्धान केन्द्र खोलेको होइन। यो चाहिँ के त भन्दाखेरि आइडिया भएको, चाहे त्यो पढे लेखेको होस् चाहे नपढेको होस्, जेसुकै होस्, उनीहरूलाई चाहिँ आइडिया भएको मान्छेलाई आकर्षण गर्ने। र हाम्रो क्राइटेरियामा के छ त भन्दाखेरि अनुसन्धान गर्नको लागि कसैले चाहिँ हामी कहाँ आएर चाहिँ गर्न चाहन्छ भने अथवा हामीमा चाहिँ एउटा प्रपोजल पेश गर्छ भने हामीले चाहिँ के खोज्दैनौँ भने यसको एकाडेमिक ब्याकग्राउन्ड के हो, कति पढेको छ भनेर हामी त्यो खोज्दैनौँ। र किनभने धेरै अब अनुसन्धान गर्ने कुराहरूमा उनीहरूले चाहिँ त्यसको क्वालिफिकेसन कति छ भन्न खोज्छन्, हामी चाहिँ त्यो क्वालिफिकेसन खोज्दैनौँ। र अब त्यो कसैले ल्याएको अनुसन्धान गर्न ल्याएको अनुसन्धानमा अब त्यसको ब्याकग्राउन्ड के छ भन्ने कुरा पनि हेर्दैनौँ। त्यसको आइडिया के छ र त्यो आइडिया त्यसले गर्न सक्छ अथवा सक्दैन, कति सस्टेनेबल छ, त्यसको त्यो कुराहरू मात्रै हामीले चाहिँ केलाइन्छ। र त्यो आइडियाले चाहिँ रिसर्च गरेर भोलि चाहिँ इकोनोमिक इम्प्याक्ट कति पार्छ त्यो कुरालाई मात्र हेरिन्छ, अरू कुरालाई चाहिँ हामीले हेरिँदैन। मेन हेर्नुपर्ने कुरा नै त्यही हो। मैले इलोन मस्कले पनि आफ्नो त्यो काम गर्ने कम्पनी स्पेस एक्स टेस्लामा पनि उसले क्रेडेन्सियल भन्दा पनि त्यो मान्छेले के गर्न खोजिरहेछ, त्यसको इनोभेसन के छ, आइडिया के छ, त्यसरी हायर गर्ने रहेछ। एकदम जसरी तपाईँले अगाडि बढिराख्नु भएको छ नेपालमा मेरैतिर पनि हामी कति मान्छेहरूले केही नयाँ नयाँ कुराहरू पत्ता लगाइरहेको हुन्छन्, तर उनीहरूले आफ्नो एउटा माध्यम पाइरहेको हुँदैनन्। सम एकाडेमिक कुराहरू चाहिन्छ। यदि हामी जस्तै कोही युवाहरू अब जुनसुकै मान्छेले पनि केही इनोभेसन गर्दाखेरि तपाईँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर अगाडि आउन मिल्छ। त्यसो भए तपाईँसँग कन्ट्याक्ट गरेर मेरो आइडिया यो छ, यो आइडियाले यस्तो यस्तो कुरा गर्छ, तपाईँले हेरिदिनुहुन्छ कि मलाई रिसर्च गर्न दिनुहुन्छ कि भनेर अगाडि आउन मिल्यो तपाईँसँग डाइरेक्टली। त्यो त मिल्यो, त खुलै राखेकै त्यो ओपन राखेको छ। जुनसुकै पनि समयमा जसले पनि आफूलाई आएको आइडिया चाहिँ पेश गर्न सकिन्छ भनेर हामीले यो के अरे आइडिया पेश गर्ने कुनै टाइमलाइन तोकेको छैन। र जुनसुकै पनि अवस्थामा चाहिँ आफ्नो आइडिया चाहिँ पेश गर्न सकिन्छ। एकदम अब अगाडि जाँदाखेरि जसले पनि सक्छ। तपाईँले भने जस्तै मेरै गाउँमा एकजना दाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो हाम्रो स्कुलमा
हस्पिटलमा युज राखिरहेको हुन्छ हामीले सुईहरू, त्यसलाई युज गरेर उहाँले डोजर जस्तो बनाउनु भएको थियो। त्यो हाइड्रोलिक प्रेसर, हाइड्रोलिक प्रेस, हाइड्रोलिक ब्रेक, पास्कलको नियम युज गरेर उहाँले त्यो बनाउनु भएको थियो। मलाई चाहिँ थाहा छैन, तर उनीहरूले पहिलेदेखि आइडिया युज गरिरहेको, तर उनीहरूले एउटा माध्यम पाएको थिएनन्। तपाईँसँग त्यही इनोभेसनको कुरा गरिरहेको थियौँ। हाम्रैतिर पनि कति मान्छेहरूसँग आइडिया हुन्छ, उनीहरूले इनोभेसन गरिरहेको हुन्छन्, तर उनीहरूको सर्टेन उसले के गरिरहेछ, उसको फ्यामिली ब्याकग्राउन्ड के छ, त्यही भनेर धेरै मान्छेहरू अगाडि बढ्न पाइरहेको थिएन। तर तपाईँले जुन कुरा गरिराख्नु भएको छ, त्यसले गर्दा एक्कासी नदेखेला त्यसको प्रभाव, तर बिस्तारै पछिल्लो जेनेरेसनसम्म यसको एकदमै प्रभाव देखिन्छ। तपाईँलाई त्यसको लागि एकदमै धन्यवाद छ। अनि मेरो अर्को प्रश्न तपाईँलाई के छ भने, तपाईँले अवार्ड नै लिँदैन भन्नुभएको थियो एउटा प्रोग्राममा, मैले युट्युबमा त्यो भिडियो हेर्ने मौका पाएको थिएँ। तपाईँ चाहिँ अवार्ड भनेको एउटा भारी हो, मलाई त्यो अवार्डको भारी चाहिँदैन, हिँड्न गाह्रो हुन्छ भन्नुभएको थियो। तर हाम्रो जेनेरेसनलाई के छ भन्दाखेरि, जे गरिरहेछौँ हामीले अन्तिममा केही त चाहियो, हामीलाई कुनै अवार्ड चाहियो, कुनै केही चाहियो भन्ने जस्तो लाग्छ। त्यसको बारेमा तपाईँ के कुरा सजेसन दिन सक्नुहुन्छ हाम्रो जेनेरेसनलाई? हामी जसरी अवार्डको पछाडि लागिरहेछौँ, जसरी पढाइको पछि लागिरहेछौँ, तपाईँको सल्लाह चाहिँ के हुन्छ? हाम्रो सुझाव चाहिँ हाम्रो जेनेरेसनलाई के दिन चाहनुहुन्छ हजुर? पहिलो कुरा त के हो भने, अवार्ड भन्ने चिज खोजेर पाउने चिज होइन। त्यो चाहिँ र अवार्ड भन्ने चिज त्यो अब नेपालमा कुनै अवार्डहरू होला, चाकरी गरेर पाउने अवार्डहरू होला। अब त्यो चाकरी गरेर पाउने अवार्डलाई त के अवार्ड नै भन्ने हो र। तर अवार्ड भन्ने चिज कसैले अवार्ड पाउनको लागि भनेर काम गर्ने होइन। र अवार्ड पाउँछु, यो फलाना अवार्ड लिन्छु भनेर उसले त्यो काम गर्ने पनि होइन। जस्तो भनौँ न, नोबेल प्राइज पाउने मान्छेहरूले म नोबेल प्राइज पाउँछु भनेर काम गरेको त होइन। उनीहरूले त कुनै काम, कुनै उनीहरूलाई उनीहरूको दिमागमा आएको काम गरेको हो। त्यो काम राम्रो भए बापत नोबेल प्राइज दिएको हो नि। यो अवार्ड भन्ने कुरा चाहिँ के हो भने, यो युनिभर्सिटीमा गएर मास्टर्स डिग्री लिया जस्तो, पढेर मास्टर डिग्री लिया जस्तो, अथवा पिएचडी पास गरेर चाहिँ डाक्टर भए जस्तो चिज होइन नि यो अवार्ड भन्ने चिज त। त्यस कारणले अवार्ड भन्ने चिजलाई चाहिँ कसैले पाउँछु भनेर यो अवार्ड पाउनको लागि काम गर्छ भने, गरेको हो भन्छ भने, त्यो मान्छे चाहिँ बुद्धु हुन्छ। अवार्ड भन्ने चिज पाउनको लागि काम गर्नुपर्छ। त्यो अवार्ड भन्ने चिज को पछि चाहिँ लाग्ने होइन। र काम गर्यो भने के हुन्छ भने, अवार्ड चाहिँ पछि पछि आउँछ, आफैले त्यसले खोज्दै आउँछ। मेरो आफ्नो अनुभव त्यही हो। मैले कोही पनि अवार्ड खोजेर गएको पनि होइन। अब त्यो अवार्डको बारेमा चाहिँ कहाँ कस्तो किसिमको अवार्ड छ, अब यो अवार्ड पाउनुको लागि यस्तो काम गर्नु पर्यो भनेर गरेको पनि होइन। अब अहिले अवार्डहरू यति धेरै अवार्डहरू दिन थाल्यो, अब त्यो अवार्डहरू थाप्दा हैरान पर्यो। अब कति थाप्ने? अनि फेरि नेपालीहरूको अवार्ड दिने तरिका बेग्लै छ। गएर त्यहाँदेखि सम्मान गर्ने, एकदमै बखान गर्ने, रिबन काट्नु पर्यो त्यसमै। त्यस कारणले यस्तो किसिमको यो समय खेर फाल्ने जो काम छ, यो अवार्ड थाप्ने काम भनेको यो समय खेर फाल्ने काम भइरहेछ। सम्मान थाप्ने काम भनेको अब यो समय खेर फाल्ने काम भएको हुनाले र अहिलेसम्म धेरै अवार्ड थापाइ, सुरुमा त अब पाउँदाखेरि रमाइलो लाग्छ। सुरुमा कसैले पाएको छैन र अलिअलि अवार्ड पाउन सुरु गयो भने रमाइलो लाग्छ। तर जब यो धेरै हुन थाल्छ तब मान्छेलाई बोर लाग्छ। त्यो मलाई मात्र होइन, जोसुकैलाई पनि लाग्छ होला। त्यस कारणले यो अवार्डको कुराहरू चाहिँ मैले भन्ने गरेको कुरा के हो भने, अवार्ड भनेको कसैको कामलाई हेरेर त्यो सम्मान गर्ने चिज हो, गर्नेले गर्छन्। र गर्नेको एउटा उद्देश्य के हुन्छ भने,
यसरी अवार्ड दिएर उसको कामलाई चाहिँ सम्मान गर्ने र हौसला चाहिँ बढाइदिने भन्ने मुख्य कुरा हो। त्यस कारणले मैले भन्ने गरेको कुरा के छ भने अब चाहिँ मलाई अवार्डले पुग्यो, मलाई चाहिएन, अब रहर पनि पुग्यो, अब यो अवार्डहरू थापेर अब कहाँ राख्ने हैन, अब कति राख्ने, अनि यो अवार्डहरू बोकेर मैले लैजाने पनि होइन मरेपछि। त्यस कारणले अब अवार्ड मलाई नदिनुहोस्, मलाई पुग्यो, मलाई चाहिँ यो अवार्ड पाएर चाहिँ हौसला बढ्ने पनि होइन, यो नपाए पनि त्यसै बढ्छ मेरो। त्यस कारणले अब आउने अवार्डहरू चाहिँ मलाई दिन चाहनुहुन्छ भने त्यो मलाई दिने अवार्ड कुनै अलिकति यङ मान्छे, जवान मान्छेहरू जसले चाहिँ केही गर्न खोजिरहेको छ, प्रयास त गरिरहेको छ भने त्यस्तो किसिमको अहिले युवाहरूलाई चाहिँ त्यो अवार्डहरू दिनुहोस् र यसो गरेर चाहिँ उनीहरूलाई चाहिँ हौसला बढाइदिनुहोस् भन्ने त्यो मेरो चाहिँ एकदमै सोझो अनुरोध हो। र मैले चाहिँ अहिले केही समयदेखि विगत झन्नै 1-1.5 वर्षदेखि यही भनिरहेको छ अवार्ड दिनेहरूलाई, मैले चाहिँ त्यही भनिरहेको छौँ कि यो हामीलाई नदिनुहोस्, मलाई चाहिँ नदिनुहोस्। अहिले पनि मलाई चाहिँ अवार्ड दिनको लागि भनेर मान्छेहरूले फोन गरिरहन्छन्, मैले चाहिँ होइन मलाई चाहिँ चाहिँदैन, अरूलाई दिनुहोस्, युवाहरूलाई दिनुहोस् भनिरहेको छु। अब उनीहरूले के भन्छ भने होइन तपाईँलाई नै दिने भन्छ, जिद्दी गर्छ। अनि मैले के भन्छु भने होइन मलाई नै दिने हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई अवार्ड दिनुहोस्। ल तपाईँले मलाई नछाड्ने हो भने राष्ट्रिय आविष्कार केन्द्रलाई दिनुहोस्, ल मैले अवार्ड पाएँ भनेर अब म भनौँ चित्त बुझाउँला भन्ने किसिमको कुराहरू मैले चाहिँ भनिरहेको छु अहिलेको समयमा। तर त्यो चाहिँ कस्तो हो भने मैले चाहिँ कसैलाई त्यो अवार्ड नलिने भन्ने कारण कसैलाई चाहिँ अब सम्मान गर्नेहरूको चाहिँ उनीहरूलाई चाहिँ के अरे असम्मान गर्न खोजेको त होइन, तर धेरै भएपछि अब दिक्क पनि लाग्दो रहेछ। अब सुरुमा त मैले पनि सानो स्कुलमा पढ्दाखेरि केही अवार्ड पाउने बित्तिकै एकदमै खुसी लाग्थ्यो। त्यही वार्षिक परीक्षामा प्रथम द्वितीय तृतीय हुनको लागि पनि पढिन्थ्यो जस्तो लाग्थ्यो कहिलेकाहीँ। त्यही पछि गएर चाहिँ कि नभए पनि केही हुँदैन जस्तो लाग्दो रहेछ। अलिकति 11-12 पढ्ने भएपछि अलि यताउता सोचिँदो रहेछ। तपाईँलाई एउटा नेपालको शैक्षिक क्षेत्र सम्बन्धी थोरै प्रश्न गर्न चाहन्छु। तपाईँलाई नेपालको शैक्षिक क्षेत्रमा धेरै नै जानकारी छ। तपाईँले चितवनमै 11-12 वर्ष पढाउनु भयो, त्यसपछि अहिले पनि तपाईँको विकिपिडियामा खोल्यो भने टिचर नै देखाउँछ। तपाईँ इनोभेसन सेन्टरमा समाजसेवी भन्दा पनि टिचर नै देखाउँछ। सो तपाईँलाई नेपालको शैक्षिक क्षेत्रमा मुख्य सुधार गर्नुपर्ने चिज चाहिँ के छ जस्तो लाग्छ यति बेला चाहिँ शैक्षिक क्षेत्रबाट चाहिँ? होइन यस्तो हो, शैक्षिक क्षेत्र भनेको कस्तो हो भने अब यो नेपालकै मात्रै कुरा गर्ने हो भने पनि यो जुन शिक्षाको कुराहरू छन्, जो शिक्षाको पठन पाठन गर्ने जुन विधि छ त्यो चाहिँ हामीले पूर्ण रूपमा अब पश्चिमी मुलुकहरूबाट नै ल्याएका छौँ। यो मेन कुरो जस्तो अब पहिला सुरुमा जो शिक्षा नीतिहरू बनाइयो, शिक्षाहरू ल्याइए, त्यो चाहिँ हाम्रो ब्रिटिस सिस्टमको एकदम हुबहु ब्रिटिस सिस्टम नै ब्रिटिस बेलायतमा जसरी पढाइन्थ्यो ब्रिटिस सिस्टममा त्यो अनुसार नै गरियो। र पछि चाहिँ अब अमेरिकन सिस्टम पनि गरिएको छ। अब यो बेलायती सिस्टम र यो अमेरिकन सिस्टम भन्ने जुन शिक्षा पद्धति छ त्यो संसारको विभिन्न मुलुकहरूमा चलिरहेको कुरा हो। र अब यो जुन सिस्टम छ, सिस्टम जे भए पनि एउटा कुरा के हुन्छ भने हामीले सिस्टम त विदेशीको ल्यायौँ अथवा उनीहरूले पनि त्यो जुन सिस्टमको विकास गरे त्यो सिस्टम चाहिँ त्यही रातारात विकास गरेको होइन। उनीहरूले चाहिँ 100औं वर्ष लगाएर अनि विभिन्न किसिमको अनुसन्धान गरेर
बनाएको सिस्टम हो, हामीले कपी गरेको त्यही हो। किनभने हाम्रो जति पनि शिक्षाविदहरू छन् सबै चाहिँ विदेशमै पढेर आएका छन्। अधिकांश हाम्रो शिक्षाविदहरू पनि चाहिँ विदेशमै पढेर आएको छन्। उनीहरूले जे पढेर आए त्यही अनुसार चाहिँ यहाँ चाहिँ शिक्षा नीति बनाए, त्यही अनुसार चाहिँ यो चाहिँ लागू भयो। अब नीति भन्ने चिज वास्तवमा आफू चाहिँ नीति नै बेठिक भन्ने चाहिँ हुँदैन। त्यसलाई कसरी प्रयोग गरियो भन्ने कुरो पनि मुख्य हुन्छ। जस्तो भनौँ न, त्यो पहिला हामीले ब्रिटिस सिस्टमको के अरे बनाइयो, त्यही कुरा अनुसार पढाएर बेलायतमा अथवा ब्रिटिस सिस्टमको चाहिँ यो शिक्षाहरू पढाइने ठाउँमा चाहिँ त्यही सिस्टम चाहिँ राम्रो हुने। अब फेरि हामीले त्यही सिस्टम यहाँ ल्याएर यहाँ नराम्रो हुने भन्ने कुरो त भएन। त्यो सिस्टम नराम्रो भएको भएदेखि उनीहरूले पनि त किन पढाउँथे र त्यही सिस्टममा? हामीले पनि त एक्ज्याक्टली त्यही सिस्टम ल्याएको हो। र अमेरिकन सिस्टमको शिक्षा नीति ल्याइयो भने पनि अब त्यही शिक्षा नीतिले चाहिँ उनीहरूकोमा चाहिँ काम गर्ने। अब हामीले त्यही शिक्षा नीति ल्याउँदाखेरि यहाँ काम नगर्ने, उनीहरूकोमा चाहिँ त्यही शिक्षा नीतिले चाहिँ अब त्यत्र वैज्ञानिकहरू निकाल्ने, त्यत्र विद्वानहरू निकाल्ने, त्यही शिक्षा नीति त्यही अनुसार पठन पाठन गरेर, र हाम्रोमा चाहिँ फेरि त्यही शिक्षा नीति निकाल्दाखेरि केही ननिस्किने भन्ने त नहुनु पर्ने हो। अब यहाँ धेरैले के भइरहेको छ भने यो शिक्षा नीतिलाई मात्रै, मेरो भन्नु खास कुरा के हो भने धेरैले शिक्षा नीतिलाई मात्र दोष दिइरहेका छन् क्या। यो हाम्रो शिक्षा नीति राम्रो भएन अनि त्यस कारणले हामीले चाहिँ राम्रो विद्यार्थीहरू उत्पादन गर्न नसकेको भन्ने कुरा छ। अब त्यही शिक्षा नीतिले फेरि भन्दाखेरि त्यही शिक्षा नीतिले चाहिँ विदेशमा चाहिँ राम्रो विद्यार्थी उत्पादन गर्ने, त्यही शिक्षा नीतिले नेपालमा किन गरेन भन्दाखेरि गर्नुपर्ने जुन विधि छ, विधि नपुर्याएपछि त कसरी काम गर्छ त? नीतिले मात्रै काम गर्ने त होइन नि। त्यो अनुसारको चाहिँ विधि पुर्याउनु पर्यो। पठन पाठन गर्दाखेरि हामीले चाहिँ के हेरिरहेछौँ भने मुख्य कुरा विद्यालय चाहिँ खोलियो हैन, किनभने मान्छेलाई पहिला त साक्षर थिएनन् मान्छेहरूलाई चाहिँ हाम्रो नेपालीहरूलाई साक्षर बनाउनको लागि विद्यालय फटाफट खोलियो। तर विद्यालय खोले अनुसार चाहिँ त्यसको चाहिँ व्यवस्थापन, त्यसलाई चाहिने स्रोत साधन, विद्यालय मात्र खोलियो, स्रोत साधन चाहिँ पुर्याउन सकिएन। भनेको जस्तो शिक्षक, तालिम प्राप्त शिक्षक पनि दिन सकिएन अनि भने जस्तो अन्य स्रोत साधन पनि उपलब्ध गराउन सकिएन। भनेपछि त त्यही ब्रिटिस सिस्टम चाहिँ त्यहाँ चाहिँ के अरे राम्रो हुने, यहाँ नराम्रो भयो। अब त्यही अमेरिकन सिस्टम चाहिँ त्यहाँ चाहिँ राम्रो हुने, यहाँ चाहिँ नराम्रो भयो। अब हामी फेरि अर्को के गर्छौँ भने हामीले चाहिँ अब यो जुन छ हाम्रो आफ्नै हावापानी अनुसारको सिस्टम चाहिँ विकास गर्नुपर्छ भन्ने छ भन्छौँ। त्यो कुरा राम्रो हो, तर हावापानी अनुसारको अर्कै सिस्टम ल्याए पनि त्यो अहिले भनेको ब्रिटिस सिस्टम र अमेरिकन सिस्टम बाहेक हामीले आफ्नै किसिमको नयाँ सिस्टम ल्याए पनि आखिरमा फेरि तालिम प्राप्त शिक्षक र अनि चाहिने किसिमको स्रोत साधन पुर्याएन भने त्यो अर्को सिस्टम ल्याए पनि काम गर्ने होला छैन। एकदम। त्यस कारणले यो शिक्षा नीति जुन छ, पोलिसी जुन छ, त्यसलाई मात्रै, त्यो पनि त्यसमा पनि दोष होला, त्यसलाई मात्रै दोष दिने होइन कि अब त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिने तालिम प्राप्त शिक्षक, डेडिकेटेड शिक्षक, फेरि एकदमै त्यस्तो किसिमको शिक्षक चाहियो। शिक्षक भनेर कक्षा कोठामा गएर उभिएर एकछिन बोलेर निस्किने शिक्षकले हुँदैन त्यो। अनि त्यो पढाउनको लागि चाहिने स्रोत साधन पनि हुनु पर्यो।
एउटा पाठ्य पुस्तक गएर खर्र पढेर पाठ्य पुस्तक पढेर त्यस्तो किसिमको पढाएर त भएन नि। अब त्यो प्र्याक्टिकलको कुरा हो। विदेशमा पनि त्यसै गर्छन्। विदेशमा पनि यहाँ जसरी कक्षा कोठामा गएर पढाउँछन् त्यसरी पढाउने हो। तर अब त्यहाँ चाहिँ के छ त भन्दाखेरि स्रोत साधन राम्रो छ। सकेसम्म यहाँभन्दा अब स्रोत साधन नभएको विद्यालयहरू पनि छन्, विकसित देशहरूमा पनि छन्, अमेरिकामै पनि छन्। तैपनि अब कमसे कम एउटा मिनिमम रूपमा आवश्यक पर्ने त हुनु पर्यो नि त। त्यो भएको हुनाले चाहिँ यहाँ यो हाम्रो शिक्षाले चाहिँ नीतिले चाहिँ अलिकति काम गरेको चाहिँ छैन। हामी सिर्फ शिक्षा भनेको केलाई भन्छौँ भने पाठ्य पुस्तक पढाउनेलाई मात्रै शिक्षा भनेर भनिरहेका छौँ। र अहिलेसम्म गरेको पनि हाम्रो विद्यालयहरूमा, हाम्रो विश्वविद्यालयहरूमा पढाउने गरेको पनि त्यो पाठ्य पुस्तक मात्रै पढाएको हो। त्यहाँभन्दा अरू काम चाहिँ गराएको छैन। त्यस कारणले चाहिँ हाम्रो विद्यालयहरूबाट, हाम्रो विश्वविद्यालयहरूबाट अब यो खास गरी अलिकति सृजनशील सन्ततिहरू ननिस्किने मुख्य कारण चाहिँ त्यो हो। मलाई त्यो म पनि अब त्यही पढ्दाखेरि मलाई बिचमा एउटा सोचै आएको थियो। 1 देखि 10 क्लाससम्म हामीले जे पढ्यौँ त्यो एउटा राम्रो थियो। 1 देखि 10 क्लाससम्म पढ्दासम्म, इभन 12 क्लास पढ्दासम्म पनि एउटा म साइन्स फ्याकल्टीमा जान्छु भन्दाखेरि साइन्स फ्याकल्टी र अकाउन्टिङ फ्याकल्टी, एजुकेसन फ्याकल्टी छुट्याउन मिल्थ्यो। तर 12 पछि चाहिँ 81 12सम्म चाहिँ एउटा बाटो देखाएर मान्छेलाई अगाडि बढाइरहेछ। 12 पछि चाहिँ मान्छेलाई झ्याम्मै फाल्दे जस्तो छ नेपालको सिस्टम। मलाई चाहिँ त्यही फिल भयो। किन भन्दाखेरि 12 पछि चाहिँ केही गरेन भने, कि डक्टर बनेन भने, इन्जिनियर बनेन भने, केही बनेन भने कामै छैन भन्ने खालको एउटा सिस्टम मलाई चाहिँ त्यही फिल भयो जस्तो लाग्यो। 1 देखि 12सम्म चाहिँ एउटा राम्रो बाटो दिएर अगाडिसम्म 12सम्म चाहिँ लग्ने, अनि 12 पछि चाहिँ झ्याप्पै फालिदिने जस्तो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यो 12 क्लाससम्म चाहिँ एउटा फ्लोमै लिएर जान मिल्छ, 12 क्लास पछि चाहिँ झ्याप्पै फालिदिने, एउटा इन्ट्रान्स इक्जाम दिने, के दिने, अनि जे चुज गर 12सम्म चाहिँ एउटा बाटो देखाउने, 12 पछि चाहिँ जे चुज गर जसरी जान्छौ जाऊ भन्ने खालको सिस्टम छ जस्तो लाग्छ मलाई चाहिँ। होइन, अहिले पनि त भएकै त्यही छ नि त। अब 12 कक्षासम्म अब एउटा जेनरल कुराहरू पढिन्छ। अब 12 पछि अब कुनै एउटा हाँगा समातेर चाहिँ अगाडि बढ्न पढिन्छ। 12 पछि ब्याचलर्स लेभलमा जब भर्ना हुन्छ त्यसमा चाहिँ त्यो हुन्छ। अब यसमा के छ भने यो मान्छेको आफ्नो इन्ट्रेस्टको कुरा आउँछ। 12 पछि ब्याचलर्स लेभलमा पढ्दाखेरि अब यहाँ जे आफूलाई जुन विषयमा इन्ट्रेस्ट लाग्छ त्यो त जे छ त्यो ठिकै नै छ जस्तो लाग्छ मलाई। एउटा मुख्य कुरा के हो भने मैले आफूले अनुभव गरेको जुन कुरा, जस्तो मैले 12 क्लाससम्म यहाँ नेपालमा पढेर अमेरिकामा गएँ र मैले एउटा त्यहाँ देखेको फरक कुरा के थियो भने आफूलाई इन्ट्रेस्ट लागेको कुरा 12 क्लास पछि पढ्दाखेरि पनि जे मन इन्ट्रेस्ट लाग्छ त्यो पढ्न पाउने किसिमको वातावरण चाहिँ मैले अमेरिकामा देखेँ। त्यही कारणले गर्दाखेरि मैले अमेरिकामा आफूलाई इन्ट्रेस्ट लागेको विषयहरू सबै पढेँ। मैले कुनै एउटा जस्तो के अरे कुनै एउटा भनौँ न एउटा विषय मात्रै पढेर त्यहीमा मात्रै चाहिँ एउटा आफ्नो मेजर विषय चाहिँ लिएर त्यति मात्र पढेको चाहिँ होइन। मैले चाहिँ के त भन्दाखेरि आफूले इन्ट्रेस्ट लागेको विषयहरू भनेको जे विषय पनि पढ्न मन लाग्यो भनेदेखि मैले चाहिँ अमेरिकामा पढ्न पाउँछु। म एउटा साइन्सको विद्यार्थी भएँ, मैले चाहिँ अब बिजनेसको क्लास लिन मन लाग्यो भने मैले पाउँछु। म एउटा चाहिँ मानौँ कम्प्युटर पढ्ने विद्यार्थी भएँ, मैले चाहिँ भनौँ आर्टको क्लास लिन चाहे, म्युजिकको क्लास लिन मन पर्यो भने त्यो पनि मैले लिन पाउँछु। त्यस कारणले यो आफूले पढ्न मन लागेको, आफूले
गर्न मन लागेको चाहिँ पाउने किसिमको अलिकति खुकुलो नीति चाहिँ हुनुपर्छ, जुन कुरा मैले अमेरिकामा देखेँ भन्ने चाहिँ मेरो कुरा हो। म आफैले उदाहरण दिँदाखेरि के हो भने म त सुरुमा त मेरो इन्ट्रेस्ट भनेको त साइन्समा हो। साइन्सको विद्यार्थी हुँ म 12 क्लाससम्म। अब त्यसपछि त्यहाँ गएर मैले साइन्स पढ्न थालेँ। अब फेरि म चाहिँ 12 वर्षसम्म शिक्षकको काम गरेको हुनाले अब एजुकेसनमा पनि मेरो इन्ट्रेस्ट थियो, साइन्समा पनि इन्ट्रेस्ट थियो, साइन्स र एजुकेसन पनि पढेँ। अब त्यति बेला म अमेरिकामा जाँदाखेरि अमेरिकामा कम्प्युटर शिक्षा पनि कम्प्युटर पढ्ने चलन भन्ने कुरा पनि त्यतातिर पनि भर्खर आइरहेको थियो। त्यसपछि मैले कम्प्युटर पनि पढेँ, कम्प्युटरको क्लासहरू पनि लिएँ, निकै क्लासहरू लिएँ र यसरी पढ्ने क्रममा चाहिँ अब मलाई चाहिँ अर्को कुरा के पनि इन्ट्रेस्ट लाग्यो भने बिजनेसको कुरा जस्तो एकाउन्टिङको कुरा पनि पढ्न मन लाग्यो, कसैको एकाउन्टिङ कसरी गर्दो रहेछन् भनेर एकाउन्टिङ पनि पढेँ मैले। अनि म्यानेजमेन्टको कुराहरू पनि पढेँ। त्यो त क्लास लिने हो नि। त्यो पढ्यो भनेको मतलब मलाई जो एकाउन्टिङको क्लास लिन मन लाग्यो भने मैले एकाउन्टिङको क्लास लिएँ, म्यानेजमेन्टको क्लास लिन मन लागेको थियो म्यानेजमेन्टको क्लास लिएँ, उता साइन्सको क्लास लिइरहेको छु, उता एजुकेसनको क्लासहरू लिएँ, उता कम्प्युटर पनि पढ्न मन लाग्यो कम्प्युटरको क्लास पनि लिएँ। गर्दाखेरि एउटा चाहिँ के छ त भने यो ब्याचलर्स लेभलमा पनि जहिले जुन कुरा अहिले हाम्रो शिक्षा नीतिमा छ, एउटा हाँगो समातेपछि त्यही हाँगो मात्र पढ्न पाउने, अर्को हाँगो पढ्न नपाउने भन्ने किसिमको त्यो चाहिँ खुकुलो हुनुपर्छ भन्ने मेरो आफ्नो अनुभवले बताउने कुरा हो। जुन कुरा मैले अमेरिकामा पढेँ र अमेरिकाको शिक्षा नीतिमा यो युनिभर्सिटीको शिक्षा नीतिमा त्यही छ कि यदि कुनै विषय पढ्न चाह्यो भने त्यो क्लासमा चाहिँ के अरे नाम लेखाउने हो, त्यो क्लासको चाहिँ आफूले नाम लेखाउने हो, पढ्न पाउँछ। अब त्यो विषयमा चाहिँ डिग्री लिने नलिने आफ्नो कुरा हो त्यो हैन। तर डिग्री लिन्छु भने पनि अब त्यही अनुसारको त्यति कोर्स चाहिँ पुरा गर्नु पर्यो हैन। मलाई डिग्री लिनु छैन तर म चाहिँ त्यसको अनुभव सँगाल्छु भनेपछि त क्लास त लिन पाउनु पर्यो नि। एकदम खुकुलो हुनु पर्यो। त्यो कुरा चाहिँ हाम्रो शिक्षा नीतिमा नभएको हुनाले के भइरहेको छ भने हाम्रो विद्यार्थीहरूले युनिभर्सिटी लेभलमा गएर सर्टन विषयहरू पढ्छन् र त्यो विषयहरू पढेपछि अन्य विषयको चाहिँ उनीहरूमा चाहिँ ज्ञान हुँदैन के। हजुर। अब साइन्स पढ्नेले साइन्स मात्र पढ्यो, अरू विषयको ज्ञान भएन। अब यतातिर चाहिँ म्यानेजमेन्ट पढ्नेले म्यानेजमेन्ट मात्रै पढ्यो, अरू विषयको ज्ञान भएन। त्यो एकरो मात्रै ज्ञान भयो के। अनि त्यसले गर्दाखेरि के हुन्छ भने यो जुन आवश्यकता अनुसार को ज्ञानहरू चाहिँ प्राप्त नभएको हुनाले उनीहरूले चाहिँ अब जिन्दगीमा भनौँ न धेरै कुराहरूको कमी हुन जान्छ होला भन्ने चाहिँ मेरो आफ्नो अनुभवको कुरा हो। र अहिलेको हाम्रो शिक्षा नीतिमा मैले एउटा यो पनि हुनुपर्छ भन्ने किसिमको। र हामी चाहिँ के त भन्दाखेरि कुनै एउटा विषयमा मात्रै स्पेसलाइज गर्ने भन्ने कुरामा मात्रै फोकस भयौँ। साइन्स पढ्नेलाई साइन्समा मात्रै स्पेसलाइज गर्ने। अब त्यो साइन्समा पनि अब के भइरहेको छ भने फिजिक्स कुनैले चाहिँ फिजिक्समा मात्रै स्पेसलाइज गर्ने भन्ने, अथवा केमिस्ट्रीमा मात्रै स्पेसलाइज गर्ने, अब बायोलोजीमा पनि बोटनीमा मात्रै स्पेसलाइज गर्ने। अब बोटनी भन्दा बोटनी पढेकोलाई त्यो अन्य विषय थाहा छैन, फेरि फिजिक्स पढेकोलाई फेरि यता अरू साइन्सको अरू हाँगा थाहा छैन। गर्दाखेरि त्यसो गर्दाखेरि के हुन्छ भने एउटा क्षेत्रमा मात्रै गर्दाखेरि जिन्दगीमा अब के पर्छ सबै अहिलेको विश्वमा त सबै कुराहरूमा केही नभए पनि ज्ञान त हुनुपर्छ, धेरै थोर ज्ञान चाहिँ हुनैपर्छ। त्यो कुरा चाहिँ हाम्रो शिक्षा नीतिमा अब त्यो कुराको कमी देख्छु। अब तर म आफू शिक्षाविद नभएको हुनाले त्यतातिर मैले चाहिँ केही कमेन्टहरू
तपाईँले भनेको जस्तै अब हाम्रो शैक्षिक नीति खुकुलो हुनैपर्छ। किन भन्दाखेरि मलाई 10 क्लास पढ्दाखेरि म कसरी डक्टर हुन्छु जस्तो मलाई कसरी थाहा हुन्छ भन्नाले मलाई बच्चैबाट मेरो सर्कलले, मेरो बुवा-आमाले के पढ्नुपर्छ, डक्टर बन्नुपर्छ भनिदिनु भयो, म डक्टर बन्नुपर्छ भनेर पछाडि लागेँ। अनि अहिलेको हाम्रो जेनेरेसनलाई पनि यो बन्नुपर्छ, यो बन्नुहुन्न भन्ने पहिलेदेखि नै थाहा हुन्छ। यदि खुकुलो भएन भने हामी एउटा बाटो अर्को बाटोमा जान एकदमै गाह्रो पर्छ। नेपालको शैक्षिक नीति पनि त्यस्तै छ। अर्को कुरा शैक्षिक नीतिमा थोरै कुरा म जोड्छु। म काठमाडौँ बस्दाखेरि मैले 3-4 क्लास पढ्ने भाइ-बहिनीहरूले पनि एउटा इन्ट्रान्स एक्जाम दिनुपर्ने मैले देखाएको थिएँ बाध्यता। अब 11-12 पढ्नेलाई 12 क्लास पछि पढ्नेलाई ठिकै हो। तर 3-4 क्लास पढ्नेले पनि इन्ट्रान्स दिइरहेको हुन्थ्यो त्यहाँ कुनै स्कुलमा पढ्नको लागि। उनीहरूलाई कसरी थाहा हुन्छ कि म त्यो नाम पढ्नको लागि, नाम निकाल्नको लागि इन्ट्रान्स दिने सिस्टम बनाएको थिएँ। त्यस्तो सिस्टमहरू बनायो भने त झन् कसरी विद्यार्थीहरूले राम्रो शिक्षा लिन पाउँछन् त? अनि कसरी तपाईँले भनेको जस्तै इनोभेसन आइडियाहरू निकाल्ने विद्यार्थीहरू अगाडि आउनु पाउँछन् त? एउटा खुल्ला सिस्टम नै छैन जस्तो लाग्थ्यो मलाई त्यति बेला त। आशा गरौँ सुधार हुँदैछ यसमा। अनि तपाईँसँग अन्तिमतिर आज हामी अन्तिमतिर पनि आइसकेका छौँ। अब अन्तिमतिर क्वेसन तपाईँसँग के छ भने हाम्रो तपाईँले एउटा अल्टरनेटिभ प्रोटिन सोर्स भन्ने एउटा प्रोडक्ट बनाउनु भएको थियो। मैले त्यसको बारेमा थोरै पढ्न पाएको थिएँ। त्यसको बारेमा थोरै बताइदिनुहुन्छ कि हामीमा चाहिँ अल्टरनेटिभ प्रोटिन सोर्सको बारेमा? अल्टरनेटिभ प्रोटिन सोर्स भनेको त यो उसको हो, आविष्कार केन्द्रमा त्यो भनेको चाहिँ के हो भने कुखुराको दाना हजुर जुन प्रोटिन मिसाइन्छ, हजुर चिद्रे माछा मिसाउँछन्, अनि सोयाबिनको पिना मिसाउँछन्, तोरीको पिना मिसाउँछन्, त्यो चाहिँ प्रोटिनको लागि मिसाउँछन्। कुखुराको दाना, यो बङ्गुरको दानाहरूमा, माछाको दानाहरूमा। अब त्यसको सट्टामा अल्टरनेटिभ चाहिँ के त भन्दाखेरि झिङ्गा पालेर, एउटा ब्ल्याक सोल्जर फ्लाइ भन्ने किसिमको अलि ठुलो झिङ्गा पालेर त्यो झिङ्गाको जुन लार्भा छ, लार्भालाई चाहिँ दानाको रूपमा प्रयोग गर्न सकिने, त्यसलाई पिसेर पनि दाना बनाउन सकिने र त्यो चाहिँ एकदमै हाई प्रोटिन युक्त हुने भएको हुनाले त्यसलाई चाहिँ अल्टरनेटिभ प्रोटिनको सोर्स भनेर गरेको। र त्यसमा एउटा फाइदा के छ त भने त्यो लार्भा बन्ने क्रममा चाहिँ फोहोर मैलालाई पनि कम्पोस्ट मलमा परिणत गर्न सकिन्छ। भनेको मतलब कम्पोस्ट मल पनि बन्यो र प्रोटिनको सोर्स पनि बन्यो भन्ने हिसाबले त्यो गरेको हो। र त्यो कुराको अनुसन्धान त हामीले चितवनको रामपुरमा कृषि विश्वविद्यालय जुन छ त्यहाँ त्यो अनुसन्धान गरेको हो र अनुसन्धान गरेर पनि सफल भइसक्यो। अब जस्तो अहिलेकै कुरा लिने हो भने अहिले नेपालमा हिजोदेखि सलह आइपुग्यो भनेछ। त्यो सलहलाई छोपेर अनि त्यसलाई चाहिँ कुखुराको दानामा मिसायो भने त्यो पनि अल्टरनेटिभ प्रोटिनको सोर्स भयो। एकदम सलह आयो भने त्यो सलहलाई छोपेर त्यो कुखुराको दाना बनाउँदाखेरि जुन सिद्रा माछा अथवा पिनाहरू प्रयोग गरिन्छ त्यो हाल्यो भने त्यो चाहिँ अल्टरनेटिभ प्रोटिन सोर्स भयो। मुख्य कुरा चाहिँ त्यही हो। तपाईँले अब जुन नयाँ इनोभेसन गरिराख्नु भएको छ, मानव मसँग के इनोभेसन छ, मसँग आइडिया चाहिँ यस्तो गर्न सकिन्छ, मैले यस्तो गरेको छु भन्ने छ भनेपछि म तपाईँलाई डाइरेक्टली म तपाईँलाई कल गरेर जसरी पनि कनेक्ट हुन सक्छु। यति बेला तपाईँले त्यो एउटा खुल्ला वातावरण बनाइदिनु भएको छ इनोभेसन सेन्टरबाट, त्यसको लागि तपाईँलाई एकदमै धन्यवाद छ। यदि अहिले हामी कोही हेरिराख्नु भएको छ मान्छे, मसँग आइडिया छ, म कुरा गर्न सक्छु महावीर पुनसँग, म महावीर पुनसँग कुरा गरेर इनोभेसन सेन्टरबाट आफ्नो आइडियालाई अगाडि लान सक्छु भन्ने कुनै म जस्तै अरू मान्छेलाई पनि के आयो भनेपछि तपाईँसँग डाइरेक्टली कन्ट्याक्ट गर्न फेसबुकबाट केबाट मिल्छ तपाईँ जानकारी दिनु न थोरै? होइन, अब त्यो अहिलेको जमानामा कन्ट्याक्ट गर्नुको लागि त फेसबुकबाट गरे पनि हुन्छ, भाइबरबाट गरे पनि हुन्छ, मोबाइलबाट गरे पनि हुन्छ, समस्या अब जे छ मिडिया, सोसियल मिडियाबाट गरे पनि हुन्छ, इमेलबाट गरे पनि हुन्छ। अहिलेको जमानामा त के अरे कन्ट्याक्ट गर्ने त कुनै समस्या नै भएन। मेन कुरा चाहिँ के हो भन्दाखेरि बुझ्नुपर्ने कुरा के छ भने
धेरैले के ठानिरहेछन् भने यो चाहिँ कुन समयमा गर्न पाइन्छ भन्ने होला। हजुर र हामीले भनिरहेको कुरा के छ भने जुनसुकै समयमा पनि कन्ट्याक्ट गर्न पाइन्छ, किनभने यो कन्ट्याक्ट गर्नको लागि कुनै डेडलाइन, छैन कुनै युनिभर्सिटीमा कुनै चाहिँ यस्तो कम्पिटिसनमा मात्र हो डेडलाइन हुने। यो त हामीले डेडलाइन राखेको छैन, यो कम्पिटिसन होइन। राम्रो आइडिया जुन समयमा आउँछ त्यही समयमा चाहिँ जुनसुकै पनि समयमा मलाई चाहिँ सम्पर्क गरेर आफ्नो आइडिया भन्न सकिन्छ अथवा पेश गर्न सकिन्छ। एकदम। अनि अर्को कुरा र अर्को कुरा चाहिँ हामीले भनिरहेको कुरा के छ भने त्यो आइडिया चाहिँ पेश गर्नको लागि फोटो 2 पेजको 3 पेजको भन्दा बढी लामो डकुमेन्ट नलेख्नु भनेर चाहिँ मैले भनिरहेको छु। यो गर्नको लागि टिम मेम्बरहरू को छ र के चाहिन्छ त्यति गर्नलाई 2-3 पेजको भन्दा लामो चाहिँ कन्सेप्ट जो छ त्यो चाहिँ पेश नगर्नु भनेर हामीले भनिरहेको छ। बुझ्न पनि सजिलो होस् तपाईँलाई, केही भन्ने बित्तिकै यो हो तपाईँले सजिलो सम्झाउन सजिलो। पढ्नलाई लामो लेखेर त्यो राम्रो हुने होइन नि प्रपोजल। त्यो त एकदम ठोस, एकदम टु द पोइन्ट लेखेको हुनु पर्यो। अनि तपाईँलाई अर्को कुरा सोद्धाखेरि यदि मलाई तपाईँलाई सहयोग गर्न मन छ, मसँग आर्थिक सहयोग त तपाईँसँग विभिन्न माध्यम छ, ब्याङ्क अकाउन्टहरू दिनुभएको छ, म तपाईँलाई इनोभेसन सेन्टरमा मैले आफैले टाइम दिएर सहयोग गर्न सक्छु। किन भन्दाखेरि म अहिले 12 पास स्टुडेन्ट छु, मसँग मैले केही पनि गरिरहेको छैन। ल मलाई चाहिँ सहयोग गर्नुपर्छ जस्तो लाग्यो भने म के गर्न सक्छु त्यति बेला? अब विदेशमा इन्टर्नसिप भन्छ, म चाहिँ तपाईँसँग केही सहयोग गर्न मन छ भने म तपाईँलाई गर्न त्यो सक्छु। पनि एकदमै ओपन छ। हजुर त्यो पनि एकदमै ओपन छ। जसरी चाहिँ यो कसैलाई आइडिया आयो भने आइडिया बुझाउनको लागि जुनसुकै समयमा जसरी बुझाए पनि हुन्छ। हजुर कसैलाई सहयोग गर्न चाहिन्छ भने त्यो पनि मलाई चाहिँ कन्ट्याक्ट गरेर यसरी मद्दत गर्न चाहन्छु भनेर त्यो आफूले मद्दत गर्ने कुराहरू भने हुन्छ। त्यो चाहिँ फेसबुकमा मेसेन्जरमा भने पनि हुन्छ, भाइबरमा भने पनि हुन्छ, टेलिफोन गरेर भने पनि हुन्छ, इमेल लेखेर भने पनि हुन्छ। कसरी र के सहयोग गर्ने भन्ने कुरा पनि आयो। अब आइडिया सहयोग गर्ने कि चाहिँ अब अर्को कुरा सहयोग चाहिने भनेको मेन्टरिङ गरिदिने त्यो पनि हो, आर्थिक सहयोग गर्ने हो, इन्भेस्ट गर्ने हो, अथवा कसरी सहयोग गर्ने हो, त्यो सहयोग गर्ने कुरोहरू प्रष्टसँग भन्नुपर्छ। र त्यसको लागि कन्ट्याक्ट जुनसुकै पनि समयमा कन्ट्याक्ट गरेर भन्न सकिन्छ। र मलाई कन्ट्याक्ट गर्नको लागि सजिलो चाहिँ त्यही छ कि अहिले चाहिँ त गुगलमा गएर महावीर पुन हानेपछि अब आउँछ, फोन पनि आउँछ। जस्तो मेरो मोबाइल फोन जहिले पनि आउनुहुन्छ, मैले जसको पनि फोन उठाउँछु, जसको पनि इमेल चाहिँ चेक गर्छु, रिप्लाई गर्छु, जसको पनि मेसेन्जरमा पठाएको अथवा भाइबरमा पठाएको मेसेजहरू जसको पनि रिप्लाई गर्छु। कहिले कहिले अलिकति बिजी भएको बेलामा ढिलो चाँडो होला, त्यो बेग्लै कुरा हो। तर मैले हरेकको चाहिँ रिप्लाई गर्छु। जस्तो उदाहरणको लागि मलाई कतिले चाहिँ मेसेन्जरमा हेलो नमस्कार मात्रै भनेर मेसेज पठाउँछ हजुर होइन। अब त्यो नमस्कार भन्ने मेसेजलाई मैले कसरी उत्तर दिन्छु त भन्दाखेरि नमस्कार भनेर हेलो भन्यो भनेदेखि के कुरा छ भन्नुहोस् भनेर मैले उत्तर दिन्छु। हजुर नमस्कार गर्ने मात्रैको मान्छेको पनि मैले उत्तर दिन्छु। तर नमस्कार भन्यो भने मैले नमस्कार चाहिँ भन्दिनँ है। फेरि तपाईँसँग मैले कुरा गर्दाखेरि पनि सर मैले अरू मान्छेसँग पनि कुरा गरेको थिएँ अब पोडकास्टको लागि। तर तपाईँसँग कुरा गर्दाखेरि मलाई चाहिँ के भएको थियो भन्दाखेरि मैले तपाईँको टाइम सोधेको थिएँ, तपाईँको टाइम कति बेला मिल्छ? तपाईँले चाहिँ मलाई के सोध्नु भन्दाखेरि तपाईँको टाइम चाहिँ कति बेला मिल्छ? मलाई त्यति बेला चाहिँ के फिल भएको थियो भन्दाखेरि तपाईँले आफूलाई ठुलो देखाएर मसँग समय छैन भनेर मसँग यो छ मैले यो गरेको छु भन्दा पनि म यदि सहयोग गर्न मिल्छ भने म जसलाई पनि गर्छु भन्ने तरिकाले गरिराख्नु भएको छ। एकदमै तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। अब तपाईँले भनेअनुसार यदि कसैलाई आफ्नो आइडिया सेयर गर्नु छ, कसैलाई आफ्नो मसँग यो क्षमता छ, म आफ्नो क्षमतालाई अगाडि देखाउन चाहन्छु भनेपछि महावीर पुनसँग सरसँग कन्ट्याक्ट गर्दा हुन्छ, गुगलमा गएर सर्च गर्दा हुन्छ, विभिन्न पेजहरूमा कन्ट्याक्ट गर्दा हुन्छ, एनआइसी इमेल गर्दा हुन्छ, उहाँलाई जसरी गर्दा पनि हुन्छ। अनि अर्को कुरा तपाईँलाई यदि सहयोग गर्न मन छ,
यदि सहयोग गर्न मन छ भने कुन कुरामा सहयोग गर्न चाहनुहुन्छ त्यो कुरालाई डाइरेक्टली ओपनली नमस्कार सर भन्दा पनि मलाई यो कुरामा सहयोग गर्न मन छ है, मसँग यो मैले चाहिँ अहिलेसम्म यो कुरा सिकेको छु र मलाई मेन्टरिङ गर्न सक्नुहुन्छ भनेर म्यासेज गर्दा हुन्छ एकदमै महावीर पुन सरलाई। अन्तिममा तपाईँलाई तपाईँको एउटा सानो सुझाव हाम्रो जेनेरेसनलाई, अब हामी यङ छौँ, अहिले हामी कोही विदेशमा छौँ, कोही नेपालमा छौँ, तर हाम्रो जेनेरेसनले एउटा के कुरा गरिरहेछ भन्दाखेरि विदेशमा गएर नेपाल आउने अहिले मात्रा बढिरहेछ। मलाई पनि कहिलेकाहीँ नेपाल आउनुहुन्छ, तर हामी जस्तो धेरै मान्छेहरू नेपाल आउने भन्ने हुन्छ। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? सुझाव, छोटो सुझाव सबैजनालाई, हामीलाई मेन हाम्रो मिलिनियलहरूलाई। पहिलो कुरा त मलाई चाहिँ एउटा मेरो चाहिँ बानी के छ भने कसैलाई सुझाव दिने, अर्थी उपदेश दिने चाहिँ मेरो बानी चाहिँ छैन। मेन कुरा किनभने सबैले आफ्नो कुरा चाहिँ आफैले सोचेर आफ्नो बुद्धिले काम गर्ने हो क्या। अर्काको सुझावमा अर्काले भनेको चाहिँ अर्थी उपदेश मानेर काम गर्न थाल्यो भनेपछि आफू चाहिँ डिपेन्डेन्ट भइयो क्या। आफू चाहिँ इन्डिपेन्डेन्ट भएर काम गर्नु पर्यो भनेको आफ्नो बुद्धिले काम गर्नु पर्यो, अर्काको बुद्धिमा काम गर्ने होइन भन्ने चाहिँ मेरो सुझाव छ। जसले अर्काको बुद्धिमा काम गर्छ अब त्यसले जिन्दगी आफ्नो जीवन चाहिँ अब राम्रोसँग बिताउन सक्दैन। किनभने जहिले पनि अर्काको बुद्धि राम्रो बुद्धि अर्काको बुद्धि पायो भने काम गर्ने, बुद्धि पाएन भने अड्केर बस्ने, त्यस्तो किसिमको चाहिँ नहोस्। त्यही कारण सकभर आफ्नो बुद्धिमा काम गर्नुहोस् र बुद्धि भन्ने कुरो, आइडिया भन्ने कुरो निकाल्यो भने, प्रयास गर्यो भने निस्किन्छ। कोही चाहिँ छिटो निस्केला, कोही चाहिँ ढिलो निस्केला। त्यही हो मेरो चाहिँ अब खास गरी यङ भाइ बहिनीहरूलाई दिनुपर्ने सुझाव चाहिँ त्यही हो। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ हामीसँग जुन कुराकानी गर्नुभयो। मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। मलाई पहिला के लाग्थ्यो भन्दाखेरि समस्या छ भने अर्को कुरा पनि हेर्नुपर्छ, यो समस्या छ म अर्को ठाउँमा जान्छु जस्तो लाग्थ्यो। तर अब चाहिँ मलाई एउटा के आँट मिल्यो भने जहाँ समस्या छ त्यहाँ अपर्च्युनिटी छ, म त्यहाँ हेर्नुपर्छ, मैले त्यहाँ अझै अध्ययन गर्नुपर्छ। तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ सर हामीसँग कुराकानी गर्नुभयो। र हामी ग्रेटर म्याचुअर्स परिवार अनि हामी अब जुन युवाहरू छौँ हामी सबैको तर्फबाट तपाईँलाई एकदमै धन्यवाद छ हामीसँग प्लग इन भइदिनु भएकोमा। थ्याङ्क यू सो मच सर। ल धन्यवाद।